ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। त्यसो हुनाले एकपटक तिनजना कफारीहरू थिए। अब कफारीको कुरा सुरु हुन्छ र प्रथम कफारीले भन्छ, पुरा आफ्नो बुवाको धाक लगाउँदै, तँलाई थाहा छ मेरो बुवा कस्तो हुनुहुन्छ? दोस्रो तेस्रोले भन्छ, कस्तो हुनुहुन्छ? मेरो बुवा त खतरा हुनुहुन्छ, खतरा फर्स्ट क्लास हुनुहुन्छ, जे काम पनि एकदमै तीव्रताका साथ गर्नुहुन्छ। मेरो बुवा जतिको फास्ट, एकदम छिटो व्यक्ति त कोही पनि छैन। होइन, तेरो बुवा छिटो त हुनुहुन्छ, फास्ट त हुनुहुन्छ, तर तेरो बुवाले के गर्नुहुन्छ भन्न। मेरो बुवाले ढुङ्गा फ्याँक्नुहुन्छ, ढुङ्गालाई बल गरेर फ्याँक्नुहुन्छ र त्यो ढुङ्गा जमिनमा ठोकिनुभन्दा पहिला एक मिनट अगाडि त्यो जमिनमा पुगिसक्नुहुन्छ दौडेर। ढुङ्गा फ्याँक्नुहुन्छ, त्यो ढुङ्गा झर्नुभन्दा एक मिनट अगाडि नै आफू त्यो ठाउँमा पुग्नुहुन्छ। मेरो बुवा त्यस्तो फास्ट हुनुहुन्छ। सेकेन्डले भन्छ, मुर्खा, तेरो बुवा त के रहेछ र? मेरो बुवाले त पेस्टल पड्काउनुहुन्छ, भोलि त्यो ठाउँमा गएर ठोकिनुभन्दा एक मिनट अगाडि नै त्यो ठाउँमा पुग्नुहुन्छ अरे दोस्रो गफारीले। अनि तेस्रो गफारीले भन्छ, तिम्रो बाबाको के कुरा गर्ने, एक मिनट अगाडि पुग्ने रे। मेरो बुवालाई के गर्नुहुन्छ थाहा छ? मेरो बुवा त तिन घन्टा अगाडि पुग्नुहुन्छ। मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्छ, 5 बजे अफिस छुट्टी हुनुपर्ने, 2 बजे चाहिँ घरमा पुग्नुहुन्छ, 3 घन्टा अगाडि। फेरि कति रोचक सुनेको छ यहाँ, कति प्रिय सुनेको छ, तर सत्य। अब त्यो वास्तवमा यो निकृष्ट कुरा छ, त्यस्तो निकृष्ट कुरालाई प्रिय तरिकाले बोलेर पनि केही हुनेवाला छैन। त्यसो हुनाले एउटा साधक भक्तले कस्तो किसिमको आचरण व्यवहार गर्नुपर्छ, कस्तो किसिमको तपस्या गर्नुपर्छ भनेपछि, सत्यम भुरेत प्रियम भुरेत न भुरेत सत्यम अप्रियम। सत्य बोल्नुपर्छ तर प्रिय तरिकाले, सत्यलाई अप्रिय ढङ्गले बोल्नु हुँदैन। त हामीले देख्न सक्छौँ, त जति पनि वेद शास्त्रहरू छ नि, वेद शास्त्रमा सत्य बोलिएको छ, तर वेद शास्त्र पढ्दै जानुहोस् त कति प्रिय तरिकाले प्रस्तुत गरिएको छ। तपाईँ एक पान्ना पल्टाउँदै जानुहुन्छ, फेरि अर्को पान्ना पढ्न मन लाग्छ। यदि सत्यम बुरे त प्रियम बुरे त वेदव्यासजीले यहाँ अवलम्बन नगरेको भए कसैले पनि वेद शास्त्र पढ्ने थिएनन्। वेद शास्त्र पढ्नु भएको छ, भगवद्गीता पढ्नु भएको छ, भगवद्गीता नियमित पढ्नु पनि बाघ तपस्या हो, परपाजीले यहाँ बताउनु भएको छ, पढ्नु भएको छ होला। त तपाईँहरूले पढ्दै गइरहनु भएको छ भनेपछि अवश्य पनि तपाईँले यो महसुस गर्नुभएको होला कि भगवद्गीता अथवा भागवतम अथवा चैतन्य चरितामृत पढ्दाखेरि तपाईँ पाना पाना पल्टाउनुहुन्छ, पाना रोक्न मन लाग्दैन। तपाईँ साँच्चै इमान्दार भएर पढ्नु भएको छ भनेपछि एउटा श्लोका पढ्छु भनेको ला, यो श्लोका नि पढ्न मन लाग्यो, यो श्लोका नि पढ्न मन लाग्यो, कतिलाई भएको छ? तपाईँहरूले पढ्ने गर्नुभएको छ भनेपछि अवश्य पनि तपाईँलाई भएको हुनुपर्छ, म यो ग्यारेन्टी ठोक्वा गरेर भन्न सक्छु। किन? किनभने शास्त्रमा सत्यम बुरेत प्रियम बुरेत, सत्य कुरा बोलिएको छ तर प्रिय तरिकाले बोलिएको छ। किनभने सत्य भनेको औषधि हो, सत्य भनेको औषधि हो, औषधिलाई प्रिय तरिकाले दिएन भनेपछि कसैले खाँदैन। एउटा बच्चाले औषधि खान मान्दैन, स्वाभाविक कुरा हो। सत्य कुरा कसैलाई मन पर्दैन, भगवद्गीताको सत्यकोलाई मनपर्छ। मैले हिजो भने मृत्युको कुरा भन्दा फेरि उठेर हिँडिरहेको थिएँ, नजाएते निरेते, अब फेरि तिमी मर्दैनौ, ओहो हो र एकदम पिरे लाग्छ। तर फेरि होइन, जातस्यहिधर्म मृत्यु, मृत्यु मृत्यु हुन्छ, जन्मपछि मृत्यु हुन्छ, था मेरो मृत्यु हुन्छ। त्यसो भने मान्छेले सुन्न चाहँदैनन्, सत्य कुरा हो, किनभने औषधि हो, औषधि बच्चाले खान्छ खाँदैन। तर आमा कति सिपालु हुनुहुन्छ वास्तवमा। त्यसो हुनाले जननी जन्म भूमिश स्वर्ग दाती गरेपछि जुन बताइएको छ नि आमा र त्यस स्वर्गभन्दा ठुलो छ भनेर, वास्तवमा आमाको यो कला कौशल हो कि आमाले एउटा बच्चालाई यति धेरै प्रेम गर्नुहुन्छ कि औषधि खुवाएर छान्नुहुन्छ, बच्चाले औषधि खाँदैन। म आफ्नो प्रत्यक्ष अनुभव छ मलाई, तर बच्चाले औषधि खाँदैन, बच्चाले औषधि नखाए पछाडि रोग कारणले निको हुन्छ, आमालाई थाहा छ। त्यसपछि आमाले के गर्नुहुन्छ, औषधि भनेकै यसले छुक्दिन्छ, तर मिठो चक्लेट बनाउनुहुन्छ, मिठाई बनाउनुहुन्छ र त्यो जुन औषधि छ नि बिचमा घुसाइदिनुहुन्छ तितो औषधि। अब बाबु चक्लेट खायो मिठाई खायो भनेपछि त्यो बच्चाले अब खान्छ कि खाँदैन? ओहो मेरो लभली मम, मेरो प्यारी आमा, मलाई अझ एउटा चक्लेट दिनुहोस्। अब उसलाई चक्लेट यति मिठो हुन्छ, यत्रो बनाइदिनु भएको हुन्छ, बजारमा पाइने चक्लेटभन्दा ठुलो चक्लेट बनाउनु भएको हुन्छ, यस्तो चक्लेट त बजारमा नि पाइँदैन, मेरो साथीहरू पनि खान पाएको छैनन्, मेरो आमा कति प्यारी, मजाले चक्लेट खान सुरु गर्छ। त्यो मजा आइरहन्छ कि उसलाई, यस्तो स्वाद पाइरहन्छ कि
मिठाई खान्छ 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 खाना खाने बिचमा तितो हाल्छ तितो अब के गर्ने अब फ्याँक्दियो भनेपछि मिठाई खाने भयो भने ल ठिकै छ तितो भयो फेरि अरू अब मिठी यो अलिकति पनि तितो हुन्छ अरू त मिठै छ फेरि त्यो सर्फले खाइदिन्छ सर्फले सँगसँगै मिठाई खाइदिन्छ त शास्त्रमा के गरिएको छ सत्यम बुरेत प्रियम बुरेत न बुरेत सत्यम अप्रियम यो सिद्धान्तलाई प्रयोग गरिएको छ यो सिद्धान्तलाई स्पष्ट रूपमा बताएको हुनाले श्रील प्रभुपादजीका पुस्तकहरू विश्वभरिमा मान्छेले खोजी खोजी पढिराखेका छन् श्रील प्रभुपादजीका यो भगवद् गीता मात्र पढेर लाखौँ व्यक्तिहरू भक्त भएका छन् सत्यम बुरेत प्रियम बुरेत उहाँले सत्यलाई प्रिय तरिकाले प्रस्तुत गर्नुभएको छ न बुरेत सत्यम अप्रियम उहाँले सत्यलाई अप्रिय तरिकाले बोल्नुभएको छैन त्यसो हुनाले उहाँका पुस्तकहरू संसारभरि व्यक्तिहरूले नियमित रूपमा अध्ययन गरिराखेका छन् श्रील प्रभुपादजीले कहाँबाट यो सत्यम बुरेत प्रियम बुरेतको सिद्धान्त सिक्नुभयो महर्षि वेदव्यासबाट सिक्नुभयो आफ्ना गुरु महाराज हुँदै गुरु परम्पराको माध्यमबाट हुँदै महर्षि वेदव्यासजीबाट यो सत्यम बुरेत प्रियम बुरेत उहाँले सिद्धान्त सिक्नुहुन्छ वास्तवमा सत्यम बुरेत प्रियम बुरेत एकदम चरितार्थ रूपमा कसले देखाउनु भएको छ भनेपछि महर्षि वेदव्यासजीले किनभनेपछि महर्षि वेदव्यासजीले एउटा आमाको भूमिका प्रस्तुत गर्नुभएको छ आमाको भूमिका खेल्नुभएको छ र आमाले रसो गरेर यो शास्त्रको जुन औषधि सँग तुलना गर्नु मिल्ने उपदेश छ भगवद् गीताको जुन उपदेश छ यो भगवद् गीताको औषधि जान्ने उपदेशलाई उहाँले मिठो बनाएर महाभारत रूपी चकलेटमा राखिदिनु भएको छ तर महाभारत त हामीलाई सबैलाई मनपर्छ भगवद् गीता सिधै मन पर्दैन ओहो भगवद् गीताले भन्छ इन्द्रिय तृप्ति कन्ट्रोल गर बसमा राख इन्द्रिय तृप्तिको पछाडि नफस तिमी एक दिन मर्नेछौ भगवान मृत्यु हुनुहुन्छ अहम् भगवान मृत्यु सर्वहरश्च अहम् कडा कडा सत्य छ भगवद् गीतालाई एउटा औषधिको सँग तुलना गरिएको छ मानसिक औषधि काम क्रोध लोभ मन मोह मत्सर्यलाई नष्ट गर्न सक्ने औषधिको रूपमा तुलना गरिएको छ तर औषधि त के हुन्छ तितो हुन्छ कडा हुन्छ नमिठो हुन्छ हो कि होइन अब भगवद् गीता रचना गर्ने वक्तमा महर्षि वेदव्यासले सुन्नुहुन्छ यो सत्य भयो तर प्रिय भएन सत्य छ तर प्रिय छैन तर औषधि त अनिवार्य छ औषधि नखाएसम्म मानसिक काम क्रोध लोभ मोह मत्सर्यको कहिले पनि के हुँदैन उन्मुक्ति पाइँदैन त्यसबाट काम क्रोध लोभ मोह मत्सर्य घट्दैन मानसिक रूपमा हामी दुखी हुँदै जान्छौँ औषधि त जसरी भए पनि मैले यो संसारका जीवहरूलाई खुवाउनै पर्छ अनि महर्षि वेदव्यासले सोच्नुहुन्छ औषधि खुवाउनका लागि मैले अब चक्लेटको रचना गर्नुपर्छ महाभारत चक्लेटको रचना गर्नुहुन्छ वास्तवमा महाभारत चक्लेट हो यति सुन्दर सुन्दर प्रसङ्ग छ कि त्यहाँ तपाईँको त महाभारतको एउटा पाना पल्टाउनु भयो भनेपछि ओहो कहिले द्रौपदी चिरहरणको प्रसङ्ग आउँछ द्रौपदी चिरहरणको प्रसङ्ग यति यस्तो किसिमको छ हृदयलाई सुने किसिमको छ कि तपाईँलाई म एउटा सानो प्रसङ्ग भन्छु बिहार चन्द्रको जुन महाभारत छ हाम्रो टेलिभिजनमा आउँछ नि त्यो टेलिभिजनमा आउने जुन प्रवचन छ अथवा त्यो महाभारतको श्रृङ्खला छ त्यो श्रृङ्खला चाहिँ मुम्बईको एकजना कट्टर यो गीता नमान्ने भगवान् कृष्णलाई नमान्ने मुसलमान हाम्रो दाजु भाइले हेरेर बस्नुभएको थियो के रहेछ त हेरौँ न यी हिन्दूको पुस्तकमा भनेर वास्तवमा भगवद् गीता हिन्दूको होइन समस्त प्राणीहरूको तर उनको बुझाइमा चाहिँ यो हिन्दूको पुस्तकमा के रहेछ महाभारतमा के रहेछ भनेर हेरेको चिरहरणको प्रसङ्ग आइरहेको रहेछ र द्रौपदीको चिरहरण हुने बेलामा दुशासनले यसरी त्यो सारीलाई तान्छ नि त्यसले भन्छ यो नारीमाथि घोर अपमान हो नारीमाथि यो शोषण भइरहेको छ यस्तो शोषण त गर्ने हुँदैन यस्तो दुशासन जस्तो प्रवृत्ति पाक्नु हुँदैन यसरी पुरा त्यो कथा प्रसङ्ग सुन्दा र सुन्दै यसरी ऊ चाहिँ रोमाञ्चक हुन्छ यसरी रोमाञ्चक हुन्छ यसरी उसमा चाहिँ त्यो महाभारतको नसा जाग्छ नि त्यहाँ यति धेरै नसा जाग्छ कि यति धेरै उत्तेजित हुन्छ कि त्यो ठाउँको ठाउँमा मर्छ र पत्रिकामा समाचार आएको थियो यति रोचक छ महाभारत पाइला पाना पाना पल्टाउनुहोस् कहाँ महाभारतको युद्धको प्रसङ्ग छ महर्षि वेदव्यासले यति सुन्दर बनाएर महाभारत दिनुभएको छ कि महाभारत पढ्दै जान्छौँ पढ्दै जान्छौँ भीष्म काण्ड आउँछ भीष्म काण्ड आउने बेलासम्म हामीलाई चक्लेटको अब स्वाद पसिसक्यो बच्चालाई जसो गरेर महाभारत छोड्नै मन लाग्दैन त्यस पछाडि के भयो त्यस पछाडि के भयो के भयो के भयो रुचि गर्छ त्यही बेलामा भीष्म पर्व अन्तर्गत एउटा 700 श्लोक आउँछ जुन श्लोक आउनु चक्लेट भगवद् गीता अब त के गर्ने चक्लेट आइहालौँ तर यो चक्लेटलाई छोडौँ भने फेरि अर्को मिठाई खान पाउँदैन उतापट्टि मिठाई नै छ अब मान्छेले भगवद् गीता रूपी जुन मिठाई औषधि छ यसलाई खान्छन् महाभारत रूपी चक्लेटको आसमा त जब यो वेदशास्त्र रचना गर्ने
क्रम भएको थियो वेदशास्त्र रचना गर्ने क्रममा, वेदशास्त्र लिपिबद्ध गर्ने क्रममा एउटा समस्या परेको थियो। त त्यो समस्या के थियो भनेपछि, ठिक छ, वेदशास्त्रलाई दिनका लागि भगवान् श्रीकृष्ण महर्षि वेदव्यासको रूपमा अवतीर्ण हुनुहुन्थ्यो, तर एउटा समस्या के थियो भनेपछि, महर्षि वेदव्यासले आफ्नो गुरु परम्पराबाट सुनेको कुरा, नारद मुनिबाट सुनेको कुरा भन्न त सक्नुहुन्थ्यो, तर लेख्नका लागि त चाहियो नि, त्यत्रा वैदिक साहित्य, चार वेद, अठार पुराण, त्यत्रो साहित्यहरू रचना गर्नु थियो, एक्लै उहाँबाट सम्भव थिएन। त्यसो हुनाले कसले लेख्दा त यसरी छलफल भएको थियो, यो लेख्ने कलामा त गणेशलाई कसले जित्न सक्छ, पार्वती पुत्र गणेशलाई जित्ने यो संसारमा कोही पनि छैन, त्यसो हुनाले गणेशलाई नै बोलाएर गणेशलाई लेख्न लाग्नुपर्छ भनेर सबैले बोलाउनुहुन्छ। गणेशलाई नै भन्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, हे गणेश, लोकको हितका लागि, कल्याणका लागि तपाईँले के गर्नु पर्यो, यो वेदशास्त्रलाई लेख्नु पर्यो, महर्षि वेदव्यासले भन्नुहुन्छ, उहाँ गुरुले भनेको कुरा नै तपाईँले लिपिबद्ध गर्नु पर्यो, किनभने पहिला वेदशास्त्रको कुरा सुनेर स्मरण हुन्थ्यो, गुरुले शिष्यलाई भन्नुहुन्थ्यो, शिष्यले सयमा सय रुपियाँ स्वर्गका स्मरण गर्न सक्नुहुन्थ्यो, सम्पूर्ण चारवेद, अठार पुराण, 108% सम्पूर्ण स्मरण हुन सक्थ्यो, पहिला त्यति धेरै स्मरण शक्ति थियो, तर कलिको प्रभाव हो, कलियुगको मान्छेले यसरी स्मरण गर्न सक्दैनन्, महर्षि वेदव्यासलाई थाहा थियो, त्यसो उहाँले लेख्नुपर्छ भनेर कुरा उठेको थियो, किन कलियुगको लक्षण के छ, तथा अनुदिनम धर्मम सत्यम सौचम क्षमा दया कालीन बलिना राजन नक्षति आयुर बल स्मृति। भागवतममा बताइएको छ, कलियुगमा दिन प्रतिदिन तथा च अनुदिनम धर्मम, हरेक दिन प्रतिदिन धर्म गर्छ, सत्यम शौचम क्षमा दया, सत्य त गर्छ, शौच सरसफाइ गर्ने प्रवृत्ति गर्छ, क्षमा गर्ने प्रवृत्ति गर्छ, त्यसो हुनाले दया गर्ने प्रवृत्ति नै गर्छ, त्यसो हुनाले कलियुगमा अरू त के, गाई मातालाई पनि काटेर खान सुरु गर्छन्। यो कुरा भागवतममा महर्षि वेदव्यासले बताउनुहुन्छ, उहाँलाई थाहा थियो, यति मात्र होइन, कालीन बलिन राजन, समय बढ्दै जाँदा फेरि, अगाडि बढ्दै जाँदा फेरि, नक्षति आयु र बल स्मृति, मान्छेको आयु घट्दै जान्छ, जतिसुकै प्रगति गरे पनि तपाईँको मृत्युलाई रोक्न सकेको छैन, उल्टो यो आयु घटिराखेको छ, वास्तवमा कलियुगको लक्षण हो। विज्ञान हामी कत्रो प्रगति गरे भन्छौँ, तर कतिपय देशमा आयु बढिरहेछ भन्छौँ, त्यो एक किसिमले एउटा क्षणिक रूपमा देखिरहेछ, तर हामी ओभरअलमा समग्रमा हेर्ने भनेपछि आयु घटिरहेछ पृथ्वीमा, यो कलियुगमा। यति मात्र होइन कि स्मृति शक्ति, यो स्मरण शक्ति जुन छ, यो पनि घटिरहेछ, तत्कालीन बलिन राजन नक्षति आयु र बल स्मृति, कलिको प्रभावले। भने पछाडि स्मृति शक्ति हुँदैन व्यक्तिसँग, कसरी यत्रो सोलोकाहरू स्मरण गर्छन् त, सक्दैनन्, त्यसो हुनाले लिपिबद्ध गर्नुपर्छ भन्ने कुरा उठेको थियो। गणेशजीलाई उहाँहरूले अनुरोध गर्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, हे गणेश, तपाईँ लेखन कलामा निपुण हुनुहुन्छ, अत तपाईँले लेख्ने काम गरिदिनु पऱ्यो। तर अब गणेशले पनि अब भाव खोज्नुहुन्छ, लेख्न त तयार छु, तर एउटा शर्तमा, अब भाव खोज्नुहुन्छ, वास्तवमा यो राम्रोका लागि भएको थियो, गणेशजीले राम्रो कामका लागि गर्नुभएको थियो, किनभनेपछि उहाँलाई पनि थाहा थियो, चक्ले चुपी महानगरको स्थापना गर्नुपर्छ, त्यसभित्र मात्रै औषधि राख्नुपर्छ, गणेशजीलाई पनि थाहा थियो, शर्त राख्नुहुन्छ, महर्षि वेदव्यासजी, म तपाईँले भनेका कुरा शास्त्रका पानामा लेख्नलाई तयार छु, सम्पूर्ण उपदेशहरू तपाईँबाट म जे सुन्छु हरेक कुरा मैले लेख्छु, तर एउटा शर्तमा, त त्यो शर्त किनभनेपछि म पनि व्यस्त छु, मलाई पनि कहाँ समय छ र, त्यसो हुनाले म व्यस्त भएको हुनाले फेरि अब तपाईँले मलाई लेख्नका लागि त लगाउनु होला, फेरि आफ्नो काम छ, मैले गाई हेर्नुपर्छ, गाई लानुपर्छ, प्रसाद बनाउनुपर्छ भनेर जानु होला, अनि त्यसपछि मेरो बगाल भएन, म तपाईँलाई कुरेर बस्ने, गाह्रो छ नि। त्यसो हुनाले एउटा शर्त के छ भनेपछि, जब यो महाभारत अथवा वेदशास्त्रको लेखन कार्य भइरहेको हुन्छ, हे महर्षि वेदव्यास, तपाईँ रोकिन पाउनु हुँदैन, लगातार भन्नुपर्छ, मैले लगातार लेख्छु, त्यसो गरेपछि त ठिकै सिनिन्छ, अनि मलाई अरू काम गर्नका लागि समय निस्किने भयो, गणेशले शर्त राख्नुहुन्छ। अब के गर्ने, महर्षि वेदव्यासले सोच्नुहुन्छ, लगातार भन्नुपर्छ रे, गाह्रो छ भन्ने कुरा मलाई थाहा थियो, अब के गर्ने, फेरि नलेखी भएको छैन, ल ठिक छ म माने तिम्रो शर्त, मैले लगातार भन्ने भएँ, तर मेरो मैलेबाट शर्त राख्नु पऱ्यो नि, तिमीले शर्त राख्छौ भने मैले नराख्ने, महर्षि वेदव्यासले भन्नुहुन्छ, ल के हो शर्त सुनाउनुहोस् न। अब गणेशजीलाई चाहिँ अब शर्त वेदव्यासले सुनाउनुहुन्छ, शर्त मेरो यो छ कि, तिमीले लेख्न त पाउँछौ लगातार, तर
तिमीले नबुझेको कुरा एउटा पनि लेख्न पाउनु नि, तिमी आफैले बुझेनौ भने संसारको मान्छेले कसरी बुझ्छन्? फेरि मैले भनेको कुरा सयमा सय बुझेपछि मात्र तिमीले लेख्न पाउँछौ, होइन भने लेख्न पाउनु नि। घरिष्ठ सोच्नुहुन्छ सही कुरा हो, मैले नै बुझिनँ भनेपछि जनहितका लागि भनेर शास्त्र बनाएको हो, लेखेको हो, अब मान्छेले कसरी बुझ्लान्? ल ठिक छ म मान्छु। अब चाहिँ दुइटैको शर्त भयो, अब शर्त पक्का पक्की भए पछाडि लेखन कार्य सुरु हुन्छ। र अब लेखन कार्य सुरु हुँदाखेरि महर्षि वेदव्यास त लगातार बोल्नु पर्थ्यो, अरे खाना त पऱ्यो नि, 24 घन्टा लगातार बोल्यो भनेपछि भोक लाग्दैन, भोक लाग्छ अथवा अरू काम हुँदैन, काम हुन्छ। अब जब जब त्यस्तो काम पर्थ्यो उहाँले नै अचम्मको एकदमै अचम्म कहिल्यै नसुनेका शब्दहरू त्यहाँ प्रयोग गरिदिनुहुन्थ्यो, कहिल्यै नसुनेका सन्देशहरू त्यहाँ दिनुहुन्थ्यो। गणेशजीले सोच्नुहुन्थ्यो, अरे कसरी यो सम्भव छ? सोच्नुहुन्थ्यो एक घन्टा, दुई घन्टा, तिन घन्टा, चार घन्टा जान्थ्यो। त्यति बेरसम्म चाहिँ महर्षि वेदव्यासले कता कता गएर आउनुहुन्थ्यो र अनि अझै अर्थ बुझ्नु भएको थिएन भनेपछि यसको अर्थ यो भनेर बुझाइदिनुहुन्थ्यो, ए अब गणेशले लेख्न सुन्नु। र यसरी निकै रोचक पार्नका लागि उहाँले बेला बखतमा चाहिँ गणेशलाई समेत सोच्नपर्ने श्लोकाहरू दिनुहुन्थ्यो, कहिले काहीँ भन्नुहुन्थ्यो एकदम राम्रोसँग भगवान्को नाम जप गर्नुपर्छ, हँ त्यस पछाडि चाहिँ अब गङ्गालाई निकै शुद्ध मान्नुपर्छ अथवा कुनै एकदम पवित्र कुराहरू जुन हुन्छन् कुश घाँसलाई चाहिँ शुद्ध मान्नुपर्छ। यसो भन्दै जाँदाखेरि उहाँलाई अब टोइलेट जानु पऱ्यो, शौचालय जानु पऱ्यो, अरू काम गर्नु पऱ्यो, अब आपत आइपर्छ। अब चाहिँ गणेशलाई निकै दिमाग तताउने एउटा कुरा दिन्छु भन्नुहुन्छ र उहाँले चाहिँ पहिले भन्न सुरु गर्नुहुन्छ, 5 वस्तुलाई अत्याधिक शुद्ध मान्नुपर्छ। गणेशले लेख्नुहुन्छ 5 वस्तुलाई अत्याधिक शुद्ध मान्नुपर्छ। प्रथम हो के रहेछ? शिवजीको शरीरमा भएको वस्तुलाई अत्याधिक शुद्ध मान्नुपर्छ। दोस्रो हो जो मृत शरीरले पहिरेको कपडा छ अत्यन्त शुद्ध मान्नुपर्छ। तेस्रो हो जुठोलाई अत्यन्त शुद्ध मान्नुपर्छ, जुठोलाई। अनि त्यसपछि चौथो हो जुन ठाउँमा पशु पक्षी गएर मल विसर्जन गर्छन्, मलमूत्र विसर्जन गर्छन्, दिशा गर्छन्, त्यो ठाउँलाई अत्याधिक शुद्ध मान्नुपर्छ। र पाँचौँ अत्याधिक शुद्ध मान्नुपर्छ। र पाँचौँ हो भमिटलाई उल्टीलाई अत्याधिक शुद्ध मानेर चाकी चाकी खानुपर्छ। अब त अब त गणेशलाई त अब त दिमाग खराब हुन्छ। शिवजीको शरीरका कुरालाई अत्याधिक शुद्ध मान्नुपर्छ, खप्पा लगाइरहनु भएको छ के? अब शिवजीले लगाएको खप्परलाई अत्याधिक शुद्ध मान्ने? शास्त्रमा अर्को ठाउँमा त पहिला यसरी भनिसक्नु भएको छ यो खप्पर त अपवित्र हो। फेरि कसरी शिवजीको शरीरको वस्तुलाई अत्याधिक शुद्ध मान्ने? शिवजीले त पुरा के अरे खरानी धस्नुहुन्छ, कसरी शुद्ध मान्ने? त्यो पनि मसान गाँठको कसरी शुद्ध मान्ने? कहिले पनि कुरा छन् जुन चाहिँ अशुद्ध हुन्। त्यसपछि सोच्नुहुन्छ उत्तर आउँदैन। फेरि जुठोलाई कसरी शुद्ध मान्ने? जुठो त जुठो भइहाल्यो नि, अशुद्ध भइहाल्यो नि, अब लेख्न मिलेन, फेरि नबुझिकिनी लेख्नै मिलेन, म आफै नबुझिकिनी लेखेँ भने संसारका मान्छेले कसरी बुझ्लान्? गणेशलाई चाहिँ निकै सोचमग्न हुनुहुन्छ, सोचमग्न हुनुहुन्छ, सोचमग्न हुनुहुन्छ। अनि त्यस पछाडि फेरि जुठोलाई जुठो भइहाल्यो, त्यस पछाडि मृत शरीरले पहिरेको वस्त्रलाई कसरी शुद्ध मान्ने? मृत शरीरले पहिरेको कपडा शुद्ध हुने भएको भए त कोही व्यक्ति लास लगाएर जाँदैथ्यो भने चाहिँ बस्नुहोस् गर्नुहोस् म एकचोटि त्यो कपडालाई छुतेर राख्छु अनि त्यस पछाडि लानु होला भनिन्थ्यो। मृत शरीरको त छी यसलाई त अब गराउनुपर्छ भनेर उल्टो जलाइदिन्छन्। कसरी शुद्ध भयो? अचम्मैको कुरा गर्नुहुन्छ यहाँ वेदव्यासले। फेरि जुन ठाउँमा मलमूत्र विसर्जन हुन्छ, जहाँ चाहिँ फोहोर हुन्छ, पशु पक्षी आएर फोहोर गरिराखेको हुन्छन्, त्यो त मल भइहाल्यो, अब मल कसरी शुद्ध हुन्छ? दिशा आची शुद्ध हुन्छ। अब भमिटलाई त कोही व्यक्ति भमिट गर्ने भन्नु पछाडि हेर्दै खाना नमा, अब त्यो सम्झे पछाडि खाना लाएको भावित बुझ्दैन भनेपछि कसरी शुद्ध मानेर जाने जाने गाने संशय गर्छ, सोच्नुहुन्छ सोच्नुहुन्छ। वेदव्यासी अब आफ्नो काम गरेर जानुहुन्छ, अब गणेशलाई चाहिँ अब मसला मिल्यो, अब चाहिँ वेदव्यास आफ्नो काम गरेर जानुहुन्छ, यसो फर्केर आउनुहुन्छ, अझ सोच्दै हुनुहुन्थ्यो, अझै सोचिरहनु भएको थियो। अनि गणेशलाई चाहिँ कुनै प्रश्नको उत्तर आफै आउँछ त कुनै चाहिँ महर्षि वेदव्यासजीले बताउनुहुन्छ, वास्तवमा शिवजीको शरीरको वस्तुलाई अत्याधिक शुद्ध मान्नुपर्छ। गणेशले सम्झिनुहुन्छ कि हो, वेदव्यासले भनेको कुरा सही हो, सत्य हो, तिर्ने पनि छ, अत्याधिक शुद्ध मान्नुपर्छ, तर
कुन कुरालाई अत्याधिक शुद्ध मान्नुपर्छ हामी चाहिँ जुन शिवजीको जटामा गङ्गा छ शिवजीको शरीरमै छ नि त्यो त्यसो हुनाले गङ्गालाई चाहिँ अत्याधिक शुद्ध मान्नुपर्छ ए उहाँले भनेको यो पो रहेछ त थोरा खप्पर गर्नुभएको र थोरा यो मसान घाटको खरानी भन्नुभएको र अब लेख्नुहुन्छ शिवजीको शरीरको गङ्गालाई चाहिँ अत्याधिक शुद्ध मान्नुपर्छ बुझ्नुभयो फेरि जुठोलाई अत्याधिक शुद्ध मान्नुपर्छ त्यसो भनेपछि त जुठा भाँडाहरू खोजेर अब गएर चाटेर ले भयो अब कुनै कुरा घर पवित्र पार्नु छ भने जुठो लिएर घरमा छर्के भयो पक्कै पनि जुठो त पवित्र होइन अपवित्रै हो अब के हो त भने पछाडि उहाँले विचार गर्नुहुन्छ ओहो म कस्तो उठा रहेछु गाईको दुध जुठो त हो नि बाछाले जुठो मारेसम्म कसरी दुध आउँछ गाईको बाछाको जुठो गाईको दुध तर शिवजीलाई अभिषेक गर्नुहुन्छ भगवान् श्रीकृष्णलाई अभिषेक गर्नुहुन्छ भने पछाडि त जुठो सबै जुठो पवित्र होइन कि गाईको जुन दुध छ बाछाको जुठो दुध चाहिँ पवित्र हो ओहो बुझ्नुहुन्छ ओहो भने पछाडि यो बाछाको जुठो दुधलाई चाहिँ पवित्र मान्नु मिल्दो रहेछ अब लेख्नुहुन्छ अनि त्यस पछाडि निरित शरीरको कपडालाई पवित्र मान्नुपर्छ कि अब कोही लास लिएर गइरहेका छन् भनेपछि अब त्यसलाई पक्नुहोस् पक्नुहोस् मलाई कपडा चाहिएको छ मलाई एकदम पवित्र हुन्छ यो मृत शरीरले पहिलेको कपडा भनेर माग्ने होइन त्यो त अपवित्रै हो नि अब मृत शरीरमा त मलमूत्र विसर्जन पनि भएको हुनसक्छ कसरी पवित्र हुन्छ तर एउटा वस्त्र त पवित्र रहेछ त बा तपाईँहरूलाई थाहा छ रेशम धागो रेशम धागो रेशम किराले बनाउँछ र रेशम किराले धागो बनाउँदै जान्छ ग्रन्थी त्यो उत्पादन गर्दै जान्छ बाहिरपट्टि त्यो धागोको के हुन्छ तह बन्दै जान्छ भित्रपट्टि रेशम किरा ती थुनिन्छ मर्छ र यसरी ठुलो कोकुन भन्छ त्यसलाई र यसरी धागोको ठुलो डल्ला बनिसके पछाडि भित्रपट्टि रेशम किरा मर्छ भने पछाडि त्यो रेशमलाई कति शुद्ध मानिएको छ रेशम त तपाईँको कुनै पनि स्थितिमा अपवित्र हुँदैन भनेको छ भने पछाडि त्यो त रेशम किरा मृत शरीर हो मरिसक्यो भित्र थुन्नेर सास फेर्न नपाएर अब त्यसले पहिलेको कपडा त शुद्ध हुँदो रहेछ त ओहो रेशम धागो पो रहेछ शुद्ध भनेको त मृत शरीरले पहिलेको सबै कुरा शुद्ध होइन्छ तर रेशम धागो भने अत्याधिक शुद्ध मान्नु पर्दो रहेछ मैले बुझेँ अब कसले लेख्न सुरु गर्नुहुन्छ गणेशले लेख्नुहुन्छ ल ठिकै छ यो पनि भयो मृत शरीरले पहिरिएको कुरालाई चाहिँ अत्याधिक शुद्ध मान्नुपर्छ त चौथो कुरा थियो पशु पक्षीहरूले मलमूत्र विसर्जन गर्ने ठाउँलाई अत्याधिक शुद्ध मान्नुपर्छ भने पछाडि त अब हामी टोइलेटमा गएर चाहिँ यो निकै पवित्र ठाउँमा आएको छ भनेर चाहिँ टोइलेटको टोइलेटमा घिसाले भयो है मलमूत्रमा लडीपुडी खेल्ने भयो कि यही हो त होइन नि यसको मतलब हो कि उहाँले बुझ्नुहुन्छ ओहो कतिपय रुखहरू छन् पिपल छन् अथवा अशोकको रुख छ अथवा तपाईँको रुद्राक्षको रुख छ पवित्र रुख पनि अथवा तपाईँको बाँस अथवा केराको बोट हुन्छ पवित्र मानिन्छ तर त्यहाँ गएर चराचुरुङ्गीले मलमूत्र विसर्जन गर्छन् कि गर्दैनन् मलमूत्र विसर्जन गरि खाउनै त्यही हो रुख हो चराचुरुङ्गीले रुखमा बस्छन् अनि त्यहीँ दिशा पिसाब गरिदिन्छन् हो कि होइन त्यो विष्टा त्यहाँ विसर्जन गरिदिन्छन् भने पछाडि त हामी त यो पिपलको बुट्टामा अस्ति चराले आजी गरेको थियो अपवित्र छ त भन्दैनौँ ओ यस्तो रुखलाई चाहिँ पवित्र मान्नु पर्दो रहेछ त्यस्तो मलमूत्र विसर्जन भएको ठाउँ चाहिँ पवित्र रहेछ कसले बुझ्नुहुन्छ गणेशले र अन्तिममा चाहिँ एकदम क्लाइमेक्स थियो अब भमिटलाई शुद्ध मानेर झाटी झाटी हाल्नुपर्छ यो त अति नै भयो तपाईँहरूलाई यसको उत्तर के हो जान्न चाहिँ निकै कमजोर त भइसक्यो होला भमिट त भमिट भइहाल्यो अब कसैले भमिट गरेको छ भने पन्दोस् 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 कुन चाहिँ भमिट पवित्र गणेशले सोच्नुहुन्छ मह मह वास्तवमा मालिकको भमिट हो एउटा फुलमा जान्छ अलिकति मह लिन्छ अर्को फुलमा जान्छ अलिकति मह लिन्छ र घरमा आउँछ र त्यसलाई भमिट गर्छ अनि त्यही महलाई अब हामी यति पवित्र भनेर अलिकति महको दिन आएको छ भनेपछि अलिकति बढी दिनुहोस् न पर्वजी चाटी चाटी खान्छ पनि खाँदैन त्यही महले अभिषेक हुन्छ भगवान्लाई त्यो महलाई अत्याधिक शुद्ध मानिएको छ निकै रोचक छ कि छैन महाभारतमा यस्ता कमसेकम 8000 कुट स्वर्गहरू आएको छ 5 मात्रै तपाईँलाई मैले बताएँ 8000 आएको छ
कति रोचक हुन्छ होला, पढेका छैनौँ बिचरा, हामीलाई टेलिभिजनमा देखाएको छैनन्, हामीलाई त महाभारत भन्दा बित्तिकै यो धनुष बाण हान्ने ब्रह्मास्त्र छोड्ने यति मात्रै हो जस्तो लाग्छ। तर महाभारत पढ्ने भनेपछि महाभारतमा 8000 रुपियाँ यस्ता रोचक रोचक प्रसङ्ग आएको छ। जब जब वेदव्यासलाई समय चाहिन्थ्यो तब तब उहाँले कुट शुल्क प्रयोग गरिदिनुहुन्थ्यो, अब गणेशले सोच्नुहुन्थ्यो त्यतिन्जेल वेदव्यासले सम्पूर्ण काम गर्न सक्नुहुन्थ्यो। निकै रोचक बनाउनुहुन्छ, रुचकै रोचक बनाउनुहुन्छ, अलि बढी पढौँ भन्नुहुन्छ र भीष्म पर्वमा आइपुग्छ त अब औषधि भगवद् गीता तितो लागिहाल्छ। जन्मेपछि मर्नैपर्छ, भगवान् कृष्ण भगवान्को भक्ति गर्नुपर्छ, आफ्नो लागि केही गर्नुहुन्न, सबै भगवान्को लागि गर्नुपर्छ, अब दिमाग खराब हुन्छ, औषधि तितो लाग्यो। अब त्यतिन्जेल महाभारतमा यति रुचि भइसकेको हुन्छ कि यो चक्लेट खाने बानी विकास भइसकेको हुन्छ कि अब त ठिकै छ, यो तितो गइहाल्छ, मैले चाहिँ यो औषधि त भगवद्गीता पढ्ने गर्छु, जब 716 हो भन्छ, 716 पढिसक्दाखेरि उसको चेतना शुद्ध हुन्छ, अब फेरि उसले त फेरि 716 बाँकी त केही कामै नलाग्ने कुरा रहेछ। वास्तवमा यो मिठाई भनेको केही न केही काम लाग्ने कुरा त हो, तर मुख्य कुरा त यही रहेछ, अब चेतना शुद्ध भइसके पछाडि, मानसिक रोग निर्मूल भइसके पछाडि त अब फेरि 716 पढिसके पछाडि अगाडि बढौँ कि फेरि यसरी दोहोऱ्याउ भनेर अब फेरि त्यसले भगवद्गीता दोहोऱ्याउनु सुरु गर्छ। किनभनेपछि हामी जन्डिसका रोगी, जन्डिसका रोगीलाई उखु मन पर्दैन, तितो लाग्छ, तर तितो लाग्छ भने नि औषधिको कुनै योग खानुपर्छ, रूप गोस्वामीले उपदेशमा यो शिक्षा दिनुहुन्छ, अझ खानुपर्छ, अझ खानुपर्छ, तितो लाग्छ, तितो लाग्छ, अनि अझै पनि खानुहोस्, अझै पनि खानुहोस्, जन्डिस घट्दै जान्छ, अनि पछि पुरा तितो लागेको अब चाहिँ खालि मिठो, धेरै तितै छ, अलिअलि मिठो आयो त, अब बाँस चलाएको जस्तो, अलिअलि कता कता गुलियो जस्तो लाग्छ।